नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै देशलाई समृद्ध बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। यो काममा सबैको सकारात्मक सहयोग आवश्यक रहेको उहाँले बताउनु भएको छ। 2072औं प्रजातन्त्र दिवसको अवसरमा आज बिहान सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, वर्तमान सरकार प्रतिपक्षी दल, राजनीतिक समाज, निजी तथा सहकारी क्षेत्र, दात्री निकाय सबैको प्रयासमा मुलुकलाई समृद्ध सुशासनको मार्गमा अगाडि बढाउन सक्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। प्रधानमन्त्री देउवाले स्थानीय, प्रदेश र संघीय तहको चुनावलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गराउनु पर्नेमा पनि जोड दिनुभएको छ। 2007 सालको राजनीतिक क्रान्तिबाट प्राप्त सफलतामा टेकेर अघि बढ्दै जाँदा मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी शासन प्रणाली लागू भएको चर्चा गर्दै प्रधानमन्त्री देउवाले अब यसलाई संस्थागत गर्दै समतामूलक समाजको निर्माण गर्ने राष्ट्रिय दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। शहीदका सपना पूरा गर्ने, हाम्रा पुर्खाले देख्न चाहेको नेपाल बनाउने जिम्मेवारी हाम्रै काँधमा छ। शहीदले परिकल्पना गरेको अनुसारको सुन्दर नेपाल, समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षाबाट जति सक्दो चाँडो मुक्ति दिलाई सबै किसिमका राजनीतिक स्वतन्त्रता, आर्थिक सामाजिक अधिकार उपभोग गरी समानतामूलक समाजको निर्माण गर्नु हाम्रो राष्ट्रिय दायित्व हो, उहाँले भन्नुभएको छ। 2007 सालको राजनीतिक क्रान्तिदेखि 2046 साल 2062-63 आन्दोलनसम्म लगायतका कारण राजनीतिक रूपमा देशले ठुलो फड्को मारेको र हामी स्वतन्त्र देशको सम्मानित सार्वभौम नागरिक भएको स्मरण पनि उहाँले गर्नुभएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी बारे एकीकृत धारणा तय गर्न नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको बैठक जारी रहेको छ। बैठक नयाँ बानेश्वर स्थित अर्याल होटलमा जारी छ। बैठकले एमसीसी बारे पार्टीको एकीकृत धारणा बनाउने र नेता गंगालाल तुलाधरले जानकारी दिनुभएको छ। सत्ता गठबन्धनको बैठकमा सार्वजनिक कार्यक्रमहरूमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनालले एमसीसी जति सक्दो वा जस्ताको तस्तै संसदबाट पारित गर्न नहुने मत राख्दै आउनु भएको थियो। सरकारले आगामी आइतबारको प्रतिनिधि तथा बैठकमा एमसीसी पेश गर्ने तयारी भएको र त्यसपछि सत्ता साझेदार दलहरूको साझा धारणा बनाउने प्रयासमा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको बैठक बोलाउनु भएको थियो। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थायी कमिटीको बैठकबाट पार्टीको एकीकृत धारणा तय गर्ने भन्दै समय माग्नु भएको थियो। त्यसपछिका लागि प्रतिनिधि सभा बैठक स्थगित गरिएको थियो। आइतबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक अघि बिहान 10 बजे प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग बैठक समेत बोलाउनु भएको थियो। भक्तपुरमा अचेत अवस्थामा फेला परेका 2 जना र घरको भर्याङबाट लडेर 1 जना मृत अवस्थामा फेला परेका छन् भने मध्यपुर थिमी नगरपालिका 2 सानो थिमीको 2 भिन्नै स्थानमा अचेत अवस्थामा फेला परेका 2 जना र सानो थिमीमै भर्याङबाट लडेर 1 जनाको मृत्यु भएको भने त्यस्तै सूर्यविनायक नगरपालिका 9 लखलेमा 1 पुरुष मृत अवस्थामा फेला पर्नु भएको छ। महानगरीय प्रहरी परिषद भक्तपुरको अनुसार सानो थिमी स्थित मंगला गाउँमा 78 वर्षीय शिवराम श्रीमालीको आफ्नै एकतले घरको भर्याङबाट लडेर मृत्यु भएको भने लडेर घाइते भएका श्रीमालीलाई उपचारका लागि नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल थिमी लगिएको छ भने उपचारकै क्रममा मृत्यु भएको परिवार स्रोतले जनाएको छ भने सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु पाण्डेले पनि जानकारी दिनुभएको छ। त्यस्तै मध्यपुर थिमी 2 सानो थिमी स्थित दिव्येश्वरी प्लानिङको हलेसी माट पछाडि सडकमा घोप्टो भए
अचेत अवस्थामा फेला परेका उदय कटारे नौका 35 वर्षीय सुरज तामाङको उपचारका क्रममा मृत्यु भएको प्रास पाण्डेले जानकारी दिनुभएको छ। तामाङलाई उपचारका लागि नेपाल कोरियाली मैत्री अस्पताल लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको उहाँले बताउनु भएको छ। त्यसैगरी मध्यपुर ठिमी 2 सानो ठिमी स्थित एक घरमा डेरा गरी बस्ने उदयपुर गाईघाटका 40 वर्षीय गणेश मगरको पनि उपचारका क्रममा मृत्यु भएको छ। मगर शौचालयमा अचेत अवस्थामा फेला पर्नु भएको थियो। शौचालयमा चुक्कल लगाई अचेत अवस्थामा रहेका मगरलाई उहाँकै श्रीमतीले फेला पारी प्रहरीलाई खबर गर्नुभएको थियो। उहाँलाई प्रहरी प्रभात सानो ठिमीको प्रहरी टोलीले उद्धार गरी अस्पताल पुर्याएको थियो। त्यस्तै सूर्यविनायक 9 लखने भाराली खोलामा पहिरन नखुलेको उहाँ करिब 44 वर्षीय पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। गाउँगोरो 5 फिट उचाइ जति पुरुषले हरियो रङको थरफेस लेखेको ज्याकेट हरियै ट्याक्सुट र उनको टोपी लगाएको प्रहरीले जनाएको छ नि प्रहरीले 4 वटै घटनाको अनुसन्धान भइरहेको जनाएको छ। राप्रपा छोडेर राप्रपा नेपाल घोषणा गरेका कमल थापाले आफूले विगतमा गल्ती गरेको भन्दै माफी माग्नु भएको छ। शनिबार राप्रपा नेपालको घोषणा गर्दै उहाँले 5 वर्ष यता आफूले बाटो बिराएको र धेरै गल्ती गरेको बताउनु भएको छ। पार्टी ठुलो बनाउने नाममा असहज र अस्वाभाविक सम्झौताहरू गर्नु र पटक पटक सकरारमा जानु गल्ती भएको उहाँको भनाइरहेको छ। 5 वर्षको अलमलमा हामीले राप्रपा नेपालको नाम गुमायौं, लोकप्रिय चुनाव चिन्ह गाई गुमायौं उहाँहरूले भन्नुभएको छ। आज राप्रपा नेपालको अभियान प्रारम्भ गर्दा माफी माग्न चाहन्छु। विगतमा गरेको गलत सम्झौताको परिणाम भोगिसकेका छौं। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूले ठिक ढंगले पार्टी चलाउन नसक्दा राष्ट्रिय राजनीतिमा भूमिकाविहीन बन्न पुगेको बताउनु भएको छ। पार्टीको नेतृत्वको नाताले मैले ठिक ढंगले अघि बढ्न नसक्दाखेरि गलत प्रवृत्तिसँग सम्झौता गर्दा राष्ट्रिय राजनीतिमा भूमिकाविहीन हुन पर्यो। यो सम्पूर्ण जिम्मेवारी मेरो हो उहाँले भन्नुभएको छ। गत पुसमा भएको राप्रपाको महाधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेलसँग पराजित भएको 2 महिना नबित्दै थापाले पार्टी छाडेर फेरि अर्को पार्टी गठन गर्नुभएको छ। थापा नेतृत्वको राप्रपा नेपालको शनिबार नै घोषणा गरिएको हो। स्याङ्जा अपाङ्ग समाज जिल्ला कार्य समिति स्याङ्जाको आयोजना र सामाजिक विकास कार्यालय स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 3 को सहयोगमा 3 दिने सिपमूलक काम बनाउने तालिम स्याङ्जाको गल्याङमा सम्पन्न भएको छ। समापन कार्यक्रमको समापन गर्दै प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईले भिन्न क्षमता भएकाहरूको हौसला बढाउने, उहाँहरूलाई सिपमूलक अभियानमा जोडेर पर्याप्त आमदानी गर्ने, अभियानमा जोड्ने कार्यमा आफू र वडा नगरपालिकाको तर्फबाट 50% अनुदानमा मेसिन खरिद गरिदिने प्रतिबद्धता समेत व्यक्त गर्दै बजारीकरणका लागि समेत आफूले पहल गर्ने कुरा बताउनु भएको थियो। दिएर यसलाई कार्यान्वयनमै लैजानुस् भन्ने शुभकामना र शुभेच्छा पनि प्रकट गर्न चाहन्छु र यो सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण सहभागीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँ धेरै कुरा यो ओपनिङको समयमा पनि म यहाँ आएको थिएँ, युवराजजीले सम्पर्क गर्नुभयो र म यहाँ आएर केही कुराहरू भन्ने मौका पाएको थिएँ, बोल्ने मौका पाएको थिएँ। तपाईहरूलाई सबै साथीहरूलाई, उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो एउटाले हातले मात्रै बनाइएको छ। यदि तपाईँहरूले यस कार्यक्रमलाई निरन्तरता दिन सक्नुहुन्छ, हामीले मिसिनबाट प्रयोग गर्छौँ भन्नुहुन्छ भने कसले त्यो कार्यक्रमलाई निरन्तरता दिने हो त्यो व्यक्तिले हामीसँग सम्पर्क गर्नुहोला। हामीले यसलाई थोरै धेरै कति पर्छ सहकार्य गरेर 50-50 मा पनि हुनसक्छ, हामीले लगानी गर्ने। हामीले भिन्न क्षमता भएकाहरूका लागि अवसर प्रदान गर्नुपर्ने बताउँदै गल्याङ नगरपालिका वडा नम्बर 3 का मोहन भण्डारीले अपाङ्गता भएर पनि सपाङ्गले भन्दा बढी आमदानी गर्ने गरेको उदाहरण समेत प्रस्तुत गर्नुभएको थियो।
उहाँ भन्नुभयो सिकेको सिपलाई व्यवहारमा र जीवनोपयोगी बनाउनु पर्ने अभियानमा लाग्न र आफ्नो साथ र सहयोग सधैँ रहने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो। उहाँहरूले त्योबाट आर्जन गरेर चाहिँ स्याङ्जा अपाङ्ग समाजले यो महत्त्वपूर्ण कार्यक्रम ल्याएर तपाईँ हामीलाई जुन सिपमूलक कार्यक्रम दियो र जुन फेरि सामाजिक विकास शाखा स्याङ्जाले यसलाई सहयोग गरेको छ। म युवराजजीको टिम, त्यसपछि हाम्रो ईश्वरी सरले गर्नुभएको छ, ईश्वरी सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ईश्वरी सरले यो घरेलुमा स्याङ्जा जिल्ला घरेलु शाखामा हुँदा पनि यस्ता धेरै पटक हामीलाई सहभागी बनाएर र धेरै सिपमूलक कार्यक्रमहरू गरी नगरपालिका वार्ड नम्बर 2मा ल्याउनु भएको थियो र त्यसैलाई निरन्तरता दिँदै अहिले सामाजिक विकास शाखामा हुँदा पनि यो कार्यक्रमले कार्यक्रममा सामाजिक विकास कार्यालय स्याङ्जाका प्रमुख ईश्वरी प्रसाद रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना गराउने अभियानमा यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो जिल्लाका धेरै ठाउँहरूमा स्याङ्जा अपाङ्ग समाजले महत्त्वपूर्ण भूमिका खेल्दै भिन्न क्षमता भएका व्यक्तिहरूलाई समाजको मूलधारमा ल्याउने अभियानमा महत्त्वपूर्ण भूमिका खेलेको कुरामा समेत जोड दिनु भएको छ। हामीले हजुरहरूलाई तालिम दिएको अवस्था छ। म यसभन्दा अगाडि सामाजिक विकास कार्यालय हुनुभन्दा अगाडि घर तथा साना उद्योग कार्यालय स्याङ्जाको कार्यालय प्रमुख थिएँ। त्यस सन्दर्भमा हामीले ललाङमा एउटा 7 दिने अचार बनाउने तालिम सञ्चालन गरेका थियौँ। त्यहाँ म आएको थिएँ। त्यस्तै मगर समाज भवनमा क्रिस्टलको तालिम थियो 7 दिने, त्यहाँ पनि हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै आज हजुरहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि 3 दिने खाम बनाउने तालिमको तपाईँहरूले 3 दिन तालिम लिनुभएको छ। यो सन्दर्भमा हजुरहरूलाई म थोरै के भन्न चाहन्छु भने सामाजिक विकास कार्यालय स्याङ्जा र अपाङ्ग समाज स्याङ्जाको सहकार्यमा यो सिबिआर भन्ने कार्यक्रम अपाङ्गता भएका कार्यक्रममा गल्याङ उद्योग वाणिज्य महासङ्घका महासचिव कृष्ण प्रसाद भट्टराई, लक्ष्मी टेलिभिजनका समाचार प्रमुख एवं गल्याङको साप्ताहिकका सम्पादक टीकाराम अधिकारी सहभागीको तर्फबाट मुना ढकालले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। 3 दिनसम्म सञ्चालन भएको तालिममा गल्याङ नगरपालिका भित्रका 23 जनाको सहभागिता रहेको तालिमको सहजीकरण नारायण प्रसाद भण्डारी र मेनका पाठकले गर्नुभएको थियो। कार्यक्रममा स्याङ्जा अपाङ्ग समाज जिल्ला अध्यक्ष युवराज पराजुलीले हामी आफै पनि भिन्न क्षमता भएका छौँ, त्यसमा पनि आफूले स्रोत साधनको व्यवस्थापन गरेर अगाडि बढ्न गाह्रो परेको सन्दर्भमा सबैको साथ सहयोगले अगाडि बढ्न सकिने बताउँदै भोलिका दिनमा पनि मैनबत्ती बनाउने, अचार बनाउने, मुढा बुन्ने जस्ता तालिम सञ्चालन गर्ने कुरा जोड दिनुभएको थियो। यो अविच्छिन्न संस्थाहरू यिनीहरूले निरन्तर यसको चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने र यसबाट भएको उपलब्धिहरूलाई चाहिँ त्यसलाई विश्लेषण गर्ने काम चाहिँ गरिरहने बाटो छँदैछ। त्यसकारण चाहिँ हामीले विगतमा पनि धेरै कामहरू गऱ्यौँ हामीसँग भएको सीमित साधनलाई प्रयोग गरेर। हामीसँग 2-3टा समस्या छ। एउटा, हामी स्वयं अपाङ्गता भएको साथीहरू हौँ, त्यो भएर हाम्रो व्यवस्थापन कमजोर हुन्छ, हामी समयमा उपस्थित हुन सक्दैनौँ, हाम्रो आफ्नै खालको शारीरिक सीमितता छ होइन। त्यस कारणले गर्दा अन्य निकायहरूले गर्ने गतिविधि र स्याङ्जा अपाङ्ग समाज जस्ता अपाङ्ग क्षेत्रमा काम गर्ने र स्वयं अपाङ्गता भएका व्यक्तिहरू सञ्चालन गरेका संस्थाहरूले चलाउने गतिविधि चाहिँ अलिक फरक हुन्छ। त्यसकारण कार्यक्रममा स्याङ्जा अपाङ्ग समाज जिल्ला कार्य समिति स्याङ्जाका सचिव राम शर्मा पोखरेलले जिल्लाभित्र रहेका भिन्न क्षमता भएकाहरूको आय आर्जन वृद्धि गर्ने अभियानमा आफूले सक्दो प्रयास गरिरहेको र त्यस अभियानमा सबैको साथ र सहयोग जुटिरहेको पनि बताउनु भएको छ।
छैठौं निर्वाचन दिवसका अवसर पारेर शुक्रबार जिल्ला निर्वाचन कार्यालय स्याङ्जाले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख सीता सुन्दासले वैशाख 30 गते हुन लागेको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, मर्यादित बनाउन सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। निर्वाचन निरन्तर प्रक्रिया रहेकाले सरकारवाला सबै संयन्त्रले आफ्ना आफ्ना आचार संहिता बमोजिम निर्वाचन कार्यमा जुट्न आग्रह गर्नुभएको छ। मतदाता शिक्षा दिई मतबदर संख्या घटाउनु पर्ने उहाँहरूको भनाइरहेको छ। कार्यक्रममा निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा, नेकपा एमालेमा उपसचिव विश्व पौडेल, नेपाली काङ्ग्रेसका प्रवक्ता भरतप्रसाद लम्साल, नेकपा माओवादी सचिवालय सदस्य मनबहादुर गुरुङ, नेकपा एकीकृत समाजवादीका उपसचिव श्री गुरुङ लगायतले आउँदो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी बनाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। जिल्ला निर्वाचन अधिकृत गुरुप्रसाद मरासिनीले स्याङ्जामा निर्वाचन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने चालु आर्थिक वर्षमा 2078 साउनदेखि माघ 24 गतेसम्म जिल्लाभरका 18,000 जना मतदाता थपिएको जनाउनु भएको छ। प्रमुखका अनुसार संविधान सभा निर्वाचन 2064 मा 2,95,442 मतदाता हुनुहुन्थ्यो भने दोस्रो संविधान सभा निर्वाचन 2070 मा 1,65,870 भए पनि स्थानीय तह निर्वाचन 2074 मा 1,91,257, प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074 मा 2,10,038 मतदाता हुनुहुन्थ्यो। तर अहिले स्थानीय तह निर्वाचन 2079 मा 2,42,122 अनुमानित तथ्याङ्क रहेको अधिकृत मरासिनीको भनाइरहेको छ। उहाँले भन्नुभयो, यो संख्या अन्तिम होइन, अन्तिम समयसम्म मृत्यु लगत दोहोरिने वा नाम सच्याउने करिब 40,000 कम हुन सक्ने अनुमान गरिएको छ। जिल्लामा 17वटा राजनीतिक दल दर्ता भएका छन्। यसअघि निर्वाचन घोषणा भएकै दिन 18 वर्ष पुरा गरेकाले मात्र मतदान गर्न पाउँथे, तर अहिले भने वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाले मतदान गर्न पाउने गरी निर्वाचन आयोगले नयाँ व्यवस्था गरेको पनि प्रमुख मरासिनीले बताउनु भएको छ। कृषिमा आत्मनिर्भर बनाउन वालिङ नगरपालिकाले मकैको बिउ वितरण गरेको छ। नगरपालिकाले मकैकै पकेट क्षेत्र बनाउन अरुण 2 नामक मकैको बिउ वितरण गरेको हो भने खाद्य बालीको उन्नत बिउ उपयोग मूल्य अनुदान कार्यक्रम मार्फत वालिङलाई मकैको बिउ उत्पादनको क्षेत्र बनाउने उद्देश्यले बिउ वितरण गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले सो सिजनमा 2500 केजी अरुण 2 नामक मकैको बिउ कृषकलाई वितरण गरेको छ भने धान फल्ने खेतमा 90 दिनभित्र तयार हुने गरी यो मकै किसानका लागि आय आर्जनमा समेत निकै फलदायी हुने कृषि विज्ञहरूले बताउनु भएको छ। मकै खेतीको लागि यहाँको माटो सुहाउँदो भएकाले वालिङ नगरपालिकाको कृषि शाखाले मकै खेती छनौट गरेको जनाएको छ। मकैको बिउ खोज्न अब बाहिर जान नपर्ने अभियानमा नगर लागेको वालिङ नगरपालिकाका लेखा प्रमुख ज्ञान प्रसाद अर्यालले बताउनु भएको छ। मकै खेतीको राम्रो सम्भावना रहेको वालिङलाई मकै पकेट क्षेत्र बनाउँदै छौं, लेखा प्रमुख अर्यालले भन्नुभएको छ। मकैको उत्पादकत्वमा वृद्धि गरी मकै पकेट नगरीको रूपमा विकसित गर्छौं। यसका लागि संघीय सरकारले सशर्त 35 लाख अनुदान समेत दिएको छ, उहाँले भन्नुभएको छ। पछिल्लो समय बाँदरको समस्याले किसानहरूलाई मकै लगाउन छाड्नु भएको छ। मकै खेती नै लोप हुने अवस्थामा जान थालेपछि बाँदरको समस्या हट्दै र मकै संरक्षण अभियानमा कृषकलाई उत्प्रेरित गर्न नगरले यो अभियान अगाडि सारेको लेखा प्रमुख अर्यालले बताउनु भएको छ। वालिङ नगरपालिकाको भौगोलिक अवस्था पनि 3 तहको तापक्रम रहेको छ। उच्च, मध्यम र समथर भागमा छुट्टा छुट्टै तापक्रम भएकाले मकै उत्पादनमा मौसम अनुकूल रहेको र छिट्टो पाक्ने र खाद्य तत्त्व पनि बढी हुने मकै बसन्ते मकैका नामबाट पनि परिचित रहेको छ। वसन्त ऋतुबाट फल्ने मकै भएकाले पनि यस मकैको नाम बसन्ती मकै रहेको नगरपालिका कृषि शाखा प्रमुख सुभाष अर्यालले बताउनु भएको छ। अहिले 1200 रोपनीमा यो मकै लगाउने छौं, उहाँले भन्नुभएको छ।
गुणस्तरीय बिउ उत्पादन गरे मकै उत्पादकत्वमा वृद्धि गर्ने लक्ष्य रहेको बताएको छ। अहिले सरकारले 50% र कृषकले 50%मा मकैको बिउ वितरण गरेका छौँ उहाँले भन्नुभएको छ। किसानको मकै खेतीमा अपनत्व होस् भन्ने हेतुले 50% लगानीमा कृषकलाई सहभागी गराएको उहाँले बताउनु भएको छ। नगरपालिकाले खेतबारीमा फल्ने 2 जातको बिउ वितरण गर्ने योजना बनाएको छ। बारीमा फल्ने मकवानपुर 3 नामक जातको मकै फागुनको अन्त्यतिर वितरण गर्दैछ भने यो मकै भने 142 दिनमा तयार हुने कृषि शाखाले जनाएको छ। नगरपालिकाले बिउ मकै संरक्षण गर्न 9, 11, 14 नम्बर ओडालाई रोजेको छ। गुणस्तरीय उत्पादकत्वमा वृद्धि गर्न 3 र 4 वर्षमा मकैको बिउ फेरिनु पर्ने कृषि शाखाको भनाइरहेको छ। राष्ट्रिय समाचार समिति राससका समाचारदाता सुशीला रेग्मीलाई रासस पत्रकारिता पुरस्कार प्रदान गर्ने भएको छ। राससको 61औं वार्षिक उत्सवको अवसरमा पाल्पा रामपुर समाचारदाता रासस कर्मी रेग्मीलाई पुरस्कार प्रदान गर्ने घोषणा गरिएको छ। रासस सञ्चालक समितिको शुक्रबार बसेको बैठकलाई रासस कर्मी रेग्मीलाई यस वर्षको लुम्बिनी प्रदेशबाट उत्कृष्ट र सबैभन्दा धेरै समाचार सम्प्रेषण गरे बापत कामको उचित मूल्याङ्कन गरी पुरस्कारको सिफारिस गरिएको हो। कोभिड-19 को संक्रमण सहज बन्दै गएपछि सबैलाई एक समारोहका बेच पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको राससका प्रधान सम्पादक एकराज पाठकले बताउनु भएको छ। रासस कर्मी रेग्मीले यसभन्दा अघि राससबाटै 2 पटक उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। उहाँ पाल्पालाई पत्रकारिताको कर्मथलो बनाएर 13 वर्ष अगाडिदेखि पत्रकारिता गर्दै आउनु भएको छ। राष्ट्रिय समाचार समिति राससले 61औं वार्षिक उत्सवका अवसरमा वर्षभरिमा उत्कृष्ट र धेरै समाचार सम्प्रेषण गरेका साथै प्रदेशका स्थानीय समाचारदाता, स्टन्जर, फोटो पत्रकार तथा आलेख समाचारदाताहरूलाई पुरस्कृत गर्ने निर्णय समेत गरेको थियो। पुरस्कृत हुने स्थानीय समाचारदाताहरूमा प्रदेश 1 बाट दिलकुमार लिम्बू, फुङलिङ ताप्लेजुङ, मधेस प्रदेशबाट अजय कुमार शाह, धनुषा बागमती प्रदेशमा देवराज सुवेदी, सिन्धुपाल्चोक गण्डकी प्रदेशबाट तारनाथ आचार्य, बलेवा बागलुङ लुम्बिनी प्रदेशबाट सुशीला रेग्मी, रामपुर पाल्पा कर्णाली प्रदेशबाट मिमबहादुर रावल, कर्णाली कालीकोट सुदूरपश्चिम प्रदेशबाट विनोद सिंह विष्ट बैतडे रहनु भएको छ। त्यसैगरी भ्रूण हत्या रोक्ने कोसिस छोरीका आमाहरू शीर्षकमा रञ्चिता अधिकारी देवखुरी दाङलाई आलेख समाचारमा पुरस्कृत गरिएको छ। त्यस्तै सक्रिय रूपमा फोटोग्राफीका खटिने बापत रासस केन्द्रीय कार्यालयका फोटो पत्रकार रत्न कृष्ण श्रेष्ठ, भीषण शर्मा, बाढी पहिरो हिमपातका अवसरमा पनि जोखिम मोलेर निरन्तरतामा तमाङ जिल्लाबाट उत्कृष्ट तस्बिर सम्प्रेषण गरे बापत नवीन लामिछानेलाई उत्कृष्ट रूपमा प्रदान गर्ने निर्णय गरेको पुरस्कारको राशि समेत रु 15,000 तथा प्रशंसा पत्र रहेको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।